यहाँ बस्दा बस्दै अब घर कसरी जाने पैसा कमाउने भनेर हिनेको मान्छे अब बीचमा यसरी फस्दाखेरि घरमा पनि जानु लाज लाग्यो अब यहीबाट अब के गरौँ न त भनेर 6 महिना गर्दा गर्दा पनि अब न कतै भिसा लाग्यो न कतै के भयो न अलि पैसा उठ्यो उहाँले गरेको कामलाई राम्रो होला भनेर चाहिँ क्यारे विश्वासमा गरियो तर अहिले आएर चाहिँ यो सबै क्यारे डुप्लिकेट रहेछ हैन हाम्रो समस्या छ घर जाने बाटो छैन घरमा पनि त्यस्तै समस्या छ अझै विदेश जाने त अब सबैलाई रहर त हैन बाध्यता हो दशैंमा पनि यतै तिहारमा पनि यतै अब घरमा त्यही हो कुन मुखले घर जाने छाउको पनि ब्याज स्याज पनि तिर्नु पर्ने भयो पैसा दिने बेलामा साच्चै म पनि दिए मेरो अगाडि दिनु भएको हो म जाने ठगिएको छु इनुलाई समाउन पाम यति मेरो इच्छा भनेको इनुलाई समाएपछि इनुलाई कानूनको कथागारमा उभ्याउन पाउन यति हो मेरो भनेको तर मैले यो मेरो जाने जति भाइ भतिजहरु छ उनीहरुको पनि मैले एक पैसा खा भयो मैले सबै पाइ म चुक्ता मैले घर जग्गा जमिन बेचेर म चुक्ता गर्छु तर मैले पनि यो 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 भान्जा भनेको विश्वासले गर्दा मैले सबै पैसा मैले उता पठाइदिएको छु दर्शक महानुभावहरु यति बेला नेपाल दृश्यको हाम्रो टिम स्यांजा आदिखोला एन्ड पाल्पा गेस्ट हाउसमा आइपुगेको छ यहाँ हामी यस कारणले आउँदै छौं यही स्यांजा आदिखोला एन्ड पाल्पा गेस्ट हाउसमा 5 वर्ष आफ्नै परिवारको सदस्य जसरी बसेर काम गरेको एउटै मान्छेले एउटै थालमा खाएको सँगै सुतेको सँगै उठेको एउटा आफ्नै भान्जाले आफ्नो मामालाई वैदेशिक रोजगारमा धेरै मान्छेलाई सेख गाडमा जागिर खुवाउने प्रलोभन देखाएर कसरी पैसा लुट्यो 5 वर्षदेखिको विश्वासलाई 5 वर्षदेखिको एउटा सँगै सुतेको उठेको त्यो विश्वासलाई कसरी उसले विश्वासघात गर्यो यो सबै प्रमाण सहित यहाँहरुलाई हामी प्रस्तुत गर्दै छौं 20 जना सम्म कसरी फस्नु भयो एक जना त फसिन्छ दुई जना फसिन्छ तीन जना फसिन्छ तर एक जनाको विश्वास लिएर एक जनाको विश्वासको भरमा 20 जना कसरी एकैचोटी दलालले फसाउन सक्छ त्यो एक जनाको सुरुवात त्यो एक जनाको प्रतिनिधित्व त्यो 20 जनाको प्रतिनिधित्व गर्दै एक जना पीडित र सबैले देख्दा उहाँलाई आरोपी उहाँलाई चाहिँ उहाँलाई पनि कतै यसको पनि चलखेल छ कि भनेर चाहिँ साथीहरुले शंका गर्ने एउटा माध्यम बन्न सक्छ सही मान्छे हुँदाहुँदै पनि दलालले गर्दा कहिलेकाहीँ गलत देखिन्छ र आज हामी मेन पीडित पक्षसँग कुरा गर्दै छौं उहाँको नाम हो पौल सिंह थापा र उहाँलाई प्रताप भनेर पनि चिनिन्छ र उहाँलाई हामी यो सबै प्रमाण सहित यो टिकट हो यो 20 जनाको नक्कली टिकट यो फेक टिकट बनाएको छ र दलालले यसरी पठाएको छ तपाईलाई हामी देखाउँछौं यो भिजा यो सबै भिजा नक्कली हो यो भिजा यो टिकट यो सबै नक्कली हो र यसरी झुक्याएर यही गेस्ट हाउस हामी अहिले जहाँ बसेका छौं राति अब भोलि भिजा पनि भइसक्यो भोलि पीसीआर टेस्टको लागि हामी रेडी गरेर हामी भोलि चाहिँ फ्लाइट हुन्छ भनेर आनन्दले 20 जनाको ग्रुप यही गेस्ट हाउसमा बसेर पार्टी गरेर बिहान म्यासेज हेर्दाखेरि फसेको अथवा दलालले झुक्याएको खबर थाहा पाएपछि छागाबाट खसे जस्तै हुनु भएको छ र म उहाँलाई प्रत्यक्ष रूपमा यहाँहरुमा आज प्रस्तुत गर्दै छु सर स्वागत छ सर नमस्ते यो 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 यस्तो यो छागाबाट खसे जस्तो यो यो एकदमै 20 जना एक जना दुई जना त हामीले सुन्दै आएको छौं यसरी चाहिँ गेस्ट हाउस आफै सञ्चालन गरेर बस्नु भएको छ हैन तपाईलाई आफ्नै भान्जा तपाईलाई मामा भनिरहने मान्छेले फसाएको छ हैन र तपाईमार्फत तपाईलाई विश्वास गरेर दाइ भन्ने साथी भन्ने अरु नातेदारहरुलाई पनि आफ्नै मान्छेहरुलाई पनि तपाईले धोका दिए जस्तो देखिएको छ हैन कसरी यो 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 यात्राको यो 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 जुन ठगिने यात्राको सुरुवात भयो नि यो कसरी सुरुवात भयो अलिकति क्रमैसँग बताउनुस् सुरुदेखि म यहाँ यस ठाउँमा कसरी फसी भन्दाखेरि म आफ्नै भान्जा भन्ने भन्नाले मलाई मामा भन्ने गर्थ्यो दिल बहादुर गुरुङ भन्ने काशीको रहेछ यही गेस्ट हाउस सञ्चालन गर्ने क्रममा उहाँलाई भेट भयो उनलाई भेट भएपछि उले चाहिँ नि के भन्यो भन्दा मामा म चाहिँ नि अलिकता पीडित भए यो चाहिँ लगभग 5 वर्ष पहिला मसँग भेट भएर उले चाहिँ मलाई दुःख गुनासो गर्यो मामा अलिकता पीडित भए म चाहिँ नि अब घरमा जान पनि म विदेश उड्न भने आको मलाई चाहिँ नि अलिकता तपाईले यो होटलमा मलाई केही चाहिँ नि बस्न खाना यताउता व्यवस्था गरिदिनु पर्यो बर्ती म तपाईले कामहरु सघाइदिन्छु भन्ने कुरा गर्यो त्यसपछि मैले हो त ठीक छ अब पीडित मान्छे हैन बस्नु यही बस्नु खानु भनेर त्यही क्रममा मैले चाहिँ उहाँले राखे उहाँले चाहिँ नि अब काम गर्दै गर्दै उहाँले चाहिँ कहाँ खाना साना बनाउन पनि सिक्नु भयो सिक्यो अनि उले चाहिँ नि खाना साना बनाएर पनि उ गर्यो त्यही बस्दा बस्दै अब उ चाहिँ 5 वर्ष बित्यो त्यसपछि लास्टमा ल मामा म चाहिँ नि अब दुबई जाने भए मेरो दाइले भिसा पठाउनु भयो तडा म चाहिँ जान्छु भनेर गयो अनि गइसकेपछि उ चाहिँ लगभग 1.5 वर्ष उले चाहिँ नोकरी गर्यो अनि मलाई फेरि भन्यो मामा यहाँ चाहिँ हाम्रो उसमा खाली रहेछ कोही तपाईको आफन्त मान्छे छ भने यहाँ ल्याउनु पर्यो भन्ने भन्यो अनि मैले चाहिँ अब हो त अब ठीक छ उले पनि राम्रो काम गरेछ अब राम्रै होला भनेर मैले मेरै दाइको छोरा भतिज भूपाललाई पनि पठाए त्यहाँ मेरो भान्जापनले त्यहाँ उले लिएर गयो त्यसले उनी पनि राम्रो काम गरिरह्यो त राम्रो काम गर्दा गर्दै अब उले अब 2 वर्ष 3 वर्ष भयो उनीहरु अहिले पनि काम गर्दैछ त्यही उसमा काम गर्दैछ त्यसरी गर्दाखेरि राम्रो काम गरे अब ठीक छ अब राम्रो ठाउँमा लगेछ भन्ने कुरा मेरो विश्वास भयो अनि मैले उलाई भरोसा एकदम विश्वास गरे कि भान्जाले चाहिँ नि अब ठीक छ राम्रो ठाउँमा लान रहेछ राम्रो काम गरेछ उले पनि पैसा कमाइरहेछ त्यो सोचाइले मैले चाहिँ नि एकदम विश्वास गरे अनि त्यही गरे खन्नमा फेरि पछि चाहिँ नि ल मामा यहाँ चाहिँ नि शेख प्यालेसमा अबुधाबी शेख प्यालेसको लागि तीनटा बिल्डिङ चाहिँ नि नयाँ बन्दैछ तयार हुँदैछ त्यसमा 45 जना सेयर गरेर चाहिन्छ तपाईले चाहिँ नि मान्छे चाहिँ नि यसो आफन्त छ भने हाल्नु भनेर भन्यो त्यसै मैले चाहिँ आफन्त सबै आफ्नै भाइ भतिज भान्जाहरूलाई ल ठीक छ पहिला अब गएको राम्रै भएछ त भाइ भतिजलाई भान्जाहरूलाई मेरो सालाहरूलाई सबैले मैले चाहिँ नि खबर गरे ल यस्तो यस्तो आएछ कि जाने हो र भनेर भन्दाखेरि उले चाहिँ नि उनीहरु पनि राजी भयो ल ठीक छ उनीहरुले चाहिँ बिना इन्टरभ्यूको यस्तोमा लान्छ भने अलिकता एजुकेसन नभइकन पनि त्यहाँ लान्छ भने कुनै हाइट वेट पनि हेर्दैन भने ल गरम भने एउटा विश्वासले अनि सर अलिकति म हजुरलाई यसमा थोरै सोध्न चाहन्छु प्रश्न गर्न चाहन्छु हजुरले यो गेस्ट हाउस चलाउनु भएको कति वर्ष भयो मैले 10 वर्ष भयो 10 वर्ष भयो अनि 10 वर्ष बीचमा सर हजुर आफै गेस्ट हाउस चलाएर एउटा ओनर भएर मालिक भएर बस्नु भएको अनि यो भन्दा अगाडि धेरै विदेश जाने मानिसहरु गाउँबाट आएर बसोबास गर्ने गेस्ट हाउस पनि होला यो हैन र तपाईलाई दुबईको बारेमा अथवा कुनै पनि गल्फ कन्ट्रीको बारेमा पहिला जानकारी थिएन दुबईमा गार्डमा जाँदाखेरि यस्तो यति हाइट चाहिन्छ हैन यति पढाइ चाहिन्छ यो कम्पनीको लागि यति चाहिन्छ हैन उनीहरुले के भन्यो भन्दा उनीहरु बकाइदा भने कि हाम्रो उसमा त्यति हाइट वेट हुँदैन डाइरेक्ट शेख प्यालेस भित्र काम गर्ने हो इन्टरभ्यु पनि हुँदैन डाइरेक्ट यहाँ आउने हो उताबाट चाहिँ आइसकेपछि यहाँ शेख प्यालेस भित्र सिधै चाहिँ ड्युटी जोइन गर्ने हो भन्ने कुरा गर्यो यही भान्जाले अनि त्यसपछि मैले चाहिँ उसको विश्वासले गर्दा मैले पठाएँ हैन अब जे हो नि अब उनीहरुले भनेसी अब ल होला भन्ने एउटा चाहिँ नि बोली विश्वासले गर्दा मैले जस्तो अब अलिकता हाइट कम भएको हैन अनि एजुकेसन नभएको पनि त्यहाँ जान मिल्छ भने त्यसरी चाहिँ मेरो आफ्नै सालाहरु भतिजहरुलाई मैले हाले हैन त्यहाँ राम्रो काम हुन्छ त्यसै हाल्दै क्रममा मलाई चाहिँ उले चाहिँ नि सबै कुरा भन्यो ल अब सबै भयो मामा अब तपाईको चाहिँ मान्छेहरुलाई चाहिँ नि उडान गर्नुपर्छ सबै भिसा टिकट सबै रेडी भइसकेको छ तपाईले चाहिँ नि पैसा कलेक्सन गरेर पठाइदिनु भन्यो त्यसपछि त्यो गर्दा मैले फेरि भने हैन त्यस्तो छ भने टिकट हाल्दिनु नि पहिला टिकट हालेपछि बल्ल पैसा भाइ भतिजहरुसँग पहिले पैसा कलेक्सन गरेर दिनु पर्छ मैले त अब आफ्नो उसबाट मैले पनि अब म उनी त हैन भाइ भतिजसँग उ गरेर लिएदिन उनीहरुले पनि टिकट त खोजेछ नि उनीहरुले पनि टिकट नदिइकन पैसा दिन भन्ने कुरा गरे त्यसपछि हुन्छ भनेर टिकट हालिदियो टिकट हालेपछि ल सबै ओके रेडी भयो अब तपाई चाहिँ नि लगभग यो तपाईको 19 गते टिकट हालिदियो उले अनि चाहिँ 19 गते टिकट 19 असोज टिकट हाल्यो अनि 22 गते फ्लाइट हो हामी यहाँ 20 को आइपुग्छौं अनि त्यसपछि 21 को पिसिआर गर्ने भनेर त्यसरी मलाई चाहिँ नि सबै मेसेजमा भन्यो उले चाहिँ सबै व्हाट्सएपमा मेसेज पठाए त्यसपछि म त्यसैको विश्वासमा परेर मैले भाइलाई सबै रेडी गरे यहाँ सबै यही आथ्यो भाइ यही बस्यो अनि चाहिँ त्यो टिकट पाएपछि भाइले पनि यहाँ चाहिँ नि अब अलिकता खुसीले पनि मान्यो हैन ल अब 1-2 दिनपछि अब जाने भयो भन्ने कुरा भयो त्यसपछि त्यो हुँदै गरममा अनि त्यो टिकट र मेसेज आइसकेपछि अनि त्यो भयो अनि सुत्यो यहाँ खाना खाए अब भोलिपल्ट अब पिसिआर गर्ने भन्ने हिसाबले यही सुत्यो सुतेपछि त्यहाँ भोलि लगभग त्यो मेसेज ओके सबै काम भएछ भनेर मेसेज आएपछि म पनि खुसी थिए ल भाइहरु जाने अब हतिजो र जाने भो भन्ने कुरा भएर म खुसी थिए तर बाइदेउ त्यहाँ मैले बिहान 6 बजे उठेर त्यो मेसेज पढ्दाखेरि उसले त्यो दलालले चाहिँ नि मेसेजमा के लेखेर भन्दा ल प्रतापजी यस्तो भयो चाहिँ नि यस्तो कारणले चाहिँ नि म चाहिँ नि यहाँ दुबईको जेलमा परे मलाई इन्क्वायरीको लागि मलाई जेलमा राख्यो त्यसकारणले मैले चाहिँ नि अहिले चाहिँ नि म त्यहाँ आउन सकिन अब यदि म चाहिँ यहाँबाट निस्कियो भने म तपाईको चाहिँ टिकट रिफन्ड गरेर फेरि म फेरि पठाउँछु फेरि म गर्छु काम गर्छु नभए अहिले चाहिँ मेरो चाहिँ यस्तो कारण म गर्न सकिन भनेर मलाई चाहिँ त्यो मेसेज पठाइरहेछ अनि म त्यो मेसेज हेर्न साथ म चाहिँ एकदम छाँगामा त खसेछ अब राति चाहिँ मजाले चाहिँ सबै खुसी भएर सुतेको बिहान उठ्दाखेरि त्यस्तो मेसेज पढेपछि मलाई चाहिँ छाँगामा फसेको जस्तो अब मेरो अब दसैँ आउँदै थियो बिचरा सब भाइहरु यही छ हैन उनीहरु पनि अब विदेशतिर कमाउन जाने भने मैले पनि आफ्नै मान्छेहरु राम्रो ठाउँमा जाउस् भनिसकेर मैले चाहिँ त्यो हाम्रो भान्जा भन्ने त्यो दिलबहादुर गुरुङ भन्नेको विश्वासले म चाहिँ त्यो काम गर्दाखेरि मलाई उनीहरुले सबै झुटा आश्वासन दिएरहेछ झुटा सबै यो टिकटहरु यो भिसा सबै उनीहरुले डुप्लिकेट दिएरहेछ त्यो डुप्स दिएरहेछ उनीहरुले त्यसले गर्दाखेरि म चाहिँ नि त्यो आश्वासन परे म चाहिँ नि अहिले चाहिँ म अहिले लगभग बाटोमा आइसकेको छु हैन अब म चाहिँ अब लगभग मेरो चाहिँ केही पनि छैन सब म चाहिँ अब डुबिसके अब यसको लागि मैले चाहिँ अब कसरी के गर्ने कहाँ गएर न्याय पाउने हो मैले चाहिँ यो दिलबहादुर गुरुङ भन्नेलाई मेरो भान्जा भन्नेलाई म चाहिँ नि कसरी भेट्ने हो कसरी गर्ने हो त्यति चाहिँ मलाई व्यवस्था बन्दोबस्त गरिदिनु हुन म अनुरोध गर्छु सर यो कसको फोटो छ दिलबहादुर गुरुङ हजुर जुन यो दर्शक महानुभावहरु यो पिक्चर यो जुन फोटो देखिरहनु भएको छ यो दिलबहादुर गुरुङ जसले 5 वर्ष अहिले उहाँ सरसँगै यो गेस्ट हाउसमा आफ्नो मामा आफ्नो नातेदार भन्दै विश्वासले सँगै सुत्ने सँगै उठ्ने सँगै खाने सँगै कारोबार गर्ने त्यति नजिकको मान्छे यही फोटोमा तपाईले देखिरहनु भएको छ यही मानिसले आज आफ्नै मामा सहित 20 जना मानिसहरुलाई निर्दोष मानिसहरुलाई बिहान के खाऊ बेलुका के खाऊ भनेर सोचिरहेका मान्छेलाई विदेशमा राम्रो न पढाइ चाहियो न केही चाहियो त्यतिकै सेफ गार्डमा चाहिँ राम्रो जागिर तलब हुन्छ भनेर लोभ्याएर त्यो प्रलोभन देखाएर आज घरको न घाटको बनाएको छ त्यसकारण यो कसलाई विश्वास गर्ने विश्वास नगर्ने यो आफ्नो दाजुभाइमा आफ्नो परिवारमा पनि एउटा यसले चाहिँ यस्ता कामहरुले शंका उत्पन्न गर्ने वातावरण देखाउँछ र विश्वास हराउँदै गएको विश्वासमा खोट आउँदै गएको यस्ता घटनाहरुले पुष्टि गर्दछ संकेत गर्ने गर्दछ त्यसकारण सर यो फोटो हेर्दै गर्दा तपाईलाई अहिले कस्तो लागिरहेछ यो जुन 5 वर्षको एउटा विश्वास छ नि त्यसले त तपाई त एउटा पीडित हुनुभयो तर धेरै मानिसहरुमा चाहिँ अब कसलाई विश्वास गर्ने नगर्ने भन्ने विश्वासमै शंका भयो नि त एकदम कस्तो मैले चाहिँ नि उलाई हामीले खाए नखाए पनि उलाई चाहिँ नि ल भान्जा यस्तो छ खाएर अब गरेर बनाएर खानु यस्तो छ भने मैले चाहिँ आफ्नै मैले त मामा भन्दियो मैले भान्जै सम्झेर हैन मैले आफ्नै भान्जा सम्झेर आफ्नै घरको परिवार सम्झेर मैले उलाई चाहिँ नि यो भूकम्पको बेला पनि उसको चाहिँ न गास थियो न बास थियो यहाँ त्यस्तो बेला मैले चाहिँ आफ्नो रुममा लगेर सुताए उलाई त्यस्तो भूकम्पको भडीभङ्ग भएको बेला पनि अनि मैले त्यसरी गरेर उलाई चाहिँ नि मैले आफैले चाहिँ नि पाले आफैले जो गरे अनि त्यही पालेको उले चाहिँ मलाई अहिले चाहिँ नि उसले गुण देखाइदियो हैन त्यसलाई म यो दिलबहादुर भन्नेलाई कसरी हुन्छ उले पनि अब सोचे होला म अब अमुके यताउता सोचे होला तर हामीसँग उम्के पनि हामीलाई दुखी र हामीलाई चाहिँ बाटोमा ल्याए पनि उ चाहिँ एक दिन अवश्य भगवानले पनि हेर्छ होला उलाई पनि म त्यो त्यति आशा छ हैन किनकि हामी सच्चाइमै हिँड्ने हो हैन म चाहिँ नि म मेरो भाइ भतिजहरुलाई म जसरी हुन्छ म चाहिँ नि मैले त उनीलाई चाहिँ चित्त त बुझाउँछु हैन कहिले देखि सर सम्पर्कमा आको छैन यो मान्छे यो लगभग भयो अब 1 महिना जति भयो 1 महिना एकचोटी म पोखरा गएको थिए उसलाई उसैको लागि यताउता खोजमा कहाँ पोखरा त घरतिर भन्ने सोचेमा गएको थिए त्यति बेला चाहिँ मैले ल भान्जा तपाईको चाहिँ नि यसले घर भेटियो यता त भयो भने भन्दाखेरि बल्ल उले मेसेज रिप्लाई गर्यो नाइ भने त्यो भन्दा पहिला उले मेरो चाहिँ नि मेसेज पनि नहेर्ने मेसेज पनि रिप्लाई नगर्ने फोन पनि कन्टेक्ट नहुने त्यस्तो भइदियो अनि म लास्टमा अब के अन्त भनेर म पोखरा गए पोखरा गएर यसो मेरो भाइहरुलाई यता त सहयोग मागेर ल यस्तो मलाई चाहिँ नि यस्तो गर्यो यो मान्छेले अब के गर्ने भनेर भन्दाखेरि उनीले चाहिँ नि घरसम्म यता उता पत्ता लगाइदियो अनि त्यो उसको चाहिँ नि घर पत्ता लगाइसकेपछि मैले चाहिँ नि ल भान्जा तपाईको चाहिँ म यसो थामा आछु के गर्ने हो अब तपाई चाहिँ मेरो मेसेज पनि रिप्लाई गर्नुहुन्न र तपाईले फोन कन्टेक्ट गर्नुहुन्छ अब यस्तो यही गर्यो नि त म त अब त्यति म डुबे अब म डुबेपछि अब मैले पनि अब छोड्ने कुरा भएन भने म त्यसरी मेसेज लेखेपछि बल्ल मामा म यसोमा छु भनेर उले चाहिँ नि अर्को नम्बरबाट मलाई मेसेज गर्यो मेसेज रिप्लाई दियो त्यसपछि फेरि मैले चाहिँ ल भान्जा के कसो गर्ने हो अब तपाई चाहिँ नि मलाई फोन गर्छु भन्नु फोन पनि गर्नु भएन अब भने त्यति मैले म्यासेज पठाएँ त्यसको रिप्लाई पनि अझै दिएन उ एक महिना भइसक्यो अहिले कन्ट्याक्ट पनि भएको अब मैले अब के गर्ने अब म पनि अब पीडित मान्छे म पनि अब जस्तो मेरो भाइ भतिज पीडित भयो त्यस्तै म पनि पीडित मान्छे उहाँहरु त आफ्नो ठाउँमा पीडित छ म त 20 जनाको पीडित मान्छे भइदिए मलाई यो हालमा पुर्याउने यही दिलबहादुर गुरुङ हो हैन यसको भरोसा र यसको विश्वासले गर्दा मैले ल भनेर मेरो चाहिँ भाइ भतिज सबै भान्जालाई म त्यहाँ भिसाको लागि एप्लाई गरे आखिर उनीहरूले चाहिँ मलाई उनीहरूले चाहिँ नि सेटिङ बनाएर सञ्जाल बनाएर उनीहरूले चाहिँ मलाई फसाउने यस्तो प्रवृत्ति ल्याए गराएको रहेछ त्यो भन्ने मैले पछि बल्ल चाल पाएँ म यति विश्वासमा थिएँ कि म वन माइन्डेड मैले चाहिँ हरेक कारोबार गर्दा पनि उसको विषयले गर्दा मैले विश्वास गरेर मैले चाहिँ पैसा ल फल्ला मान्छेले दिए भने फल्ला पैसा दिए अब फल्ला यस्तो पठाइदिए भने त्यसरी पठाइदिए त्यसो अन्धो वन माइन्डेड मलाई यिनीहरूले चाहिँ यिनीहरूको विषयले मलाई त्यसरी गराइदियो आखिरमा यिनीहरूले चाहिँ फेक गराएर मलाई चाहिँ यिनीहरूले चाहिँ सेटिङ बनाएर मामालाई फसाउँछु भने यसको चाहिँ उसको चाहिँ त्यस्तो मनस्थिति त्यस्तो रहेछ त्यसले म अहिले चाहिँ लगभग म धेरै पीडित भइसकेको छु यो दुबईको नक्कली फेक यसरी क्लियर रूपमा प्रष्ट रूपमा तपाईँ हेर्न सक्नुहुन्छ टुरिस्ट यो भिजिट भिजा हो र भिजिट भिजा यो फेक फेक भिजिट भिजा हो र फेक भनेर कसरी थाहा हुन्छ भने यो जुन तपाईले भिजिट भिजामा चाहिँ स्पोन्सर हुन्छ र यसमा स्पोन्सर छैन र यहाँनेरि नोटमा लेखिएको छ एन्जोय युवर भिजिट एन्ड लिभ बिफोर युवर भिजा एक्सपायरी सो वी क्यान वेलकम यु अगेन यहाँ यति मात्र लेखिएको छ यहाँ स्पोन्सरको नाम छैन र ओरिजिनलमा चाहिँ स्पोन्सरको नामसहित यहाँ लेखिएको हुन्छ त्यसकारणले यहाँहरूले ध्यान दिनुपर्ने कुरा के हो भने यदि तपाईलाई कसैले झुक्याएर फेरि पनि भिजिट भिजा पठाएको छ भने तपाईले याद गर्नुपर्ने कुरा के हो भने यहाँनेरि स्पोन्सर हुन्छ कुन कम्पनीबाट तपाईलाई स्पोन्सर हुँदैछ त्यो कम्पनीको नाम यहाँनेरि लेखिएको हुन्छ त्यसकारण यसलाई एकदमै ध्यान दिनु होला यो टिकट त अघि तपाईलाई मैले देखाइहालेँ यो 20 जनाको टिकट छ यो आइटिनरी भन्छ यसलाई चाहिँ यो फेक टिकट हो यसबाट यो टिकट नै हो सबै रूपमा यति बजी आउने यति बजी जाने यति बजी आउने आइपुग्ने एयरपोर्टमा भनेर लेखिएको यो एकदम सही हो तर एयरपोर्टले चाहिँ लिन तपाईलाई प्लेनमा चढ्न अथवा एयरपोर्ट भित्र घुस्न त्यहाँ पस्न दिदैन किन भन्दा यो फेक हो र त्यो कुरा पनि यहाँहरूले बुझ्नु होला ध्यान दिनु होला र एउटा विश्वास नै सबैभन्दा ठुलो कुरा हो विश्वासमै संसार अडेको छ हामी भन्छौँ एकअर्कामा तर यस्तै विश्वासघातहरूले गर्दा धेरै मानिसको जीवनमा फेरि कसलाई विश्वास गर्ने नगर्ने भन्ने प्रश्न चिन्ह खडा हुन्छ त्यसकारणले यदि तपाईको माइन्डमा पनि त्यस्ता खालका जो कोही नकारात्मक विचार जो कोहीलाई आउन सक्छ यसबाट सजग रहौं अब के छ यो 20 जनाको भार तपाईमाथि छ हैन अब यो के छ यो कसरी पैसा उड्छ भन्ने आशा छ सर तपाईमा मैले अब आशा भनेको अब यही हाम्रो नेपाल दृश्य टेलिभिजनबाट तपाईले चाहिँ अलिकति प्रचार प्रसार गरिदिनु भयो भने उसँग पुगोस् हैन कि उले मामा भन्ने मान्छेसँग कसरी ठगेर छ त्यो चाहिँ त्यहाँसम्म पुगोस् र छिटो मसँग कन्ट्याक्टमा आओस् अनि यो समस्या भनेको मेरो त समस्या उल्ले पनि समस्या मामाको समस्या पनि एउटै हो भने त्यो समस्या बुझेर यहाँ आओस् नै त भने म फेरि अगाडि प्रोसेस भनेको म फेरि अरूहरु पनि गर्न चाहन्छु हैन तपाईहरुको उसबाट मार्फतबाट अनि उसको चाहिँ मेन ठेगाना भनेको यस्तो छ अब दिल बहादुर गुरुङ कास्की रिवान ५ मा बस्ने रहेछ म अस्ति पनि त्यहाँ गएर बुझे अनि फरार अभियुक्त जसले तपाईहरुलाई ठगेर मामा मामा भन्दै एउटा साइनो सम्बन्ध गाँठे जस्तो गरेर तपाईलाई अहिलेको रूपमा भन्नु पर्दा भान्जा भए पनि फरार अभियुक्त एउटा दलाल उसको यो ठेगाना हो हैन यहाँ छ दिल बहादुर गुरुङ दिल बहादुर गुरुङ कास्की जिल्ला जन्मस्थान रिवान ५ मैले गल्ती गरे मैले जे पनि सजाय भोग्न तयार छु तर मैले इनुल म पनि इनुलले गर्दा म जाने ठगिएको छु इनुललाई समाउन पाम यति मेरो इच्छा भनेको इनुललाई समाएपछि इनुललाई कानुनको कथागारमा उभ्याउन पाउन् यति हो मेरो भनेको तर मैले यो मेरो चाहिँ जति भाइ भतिजहरु छ उनीहरुको पनि मैले एक पैसा खा भ मैले सबै पाइ म चुक्ता मैले घर जग्गा जमिन बेचेर म चुक्ता गर्छु तर मैले पनि यो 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 भान्जा भनेको विश्वासले गर्दा मैले सबै पैसा मैले उता पठाइदिएको छु यो मसँग चाहिँ सबै व्हाट्सएपमा मेसेज छ म कोही त कतिपय त मैले बैंक उनीहरुले भनेको एकाउन्टमा पनि हालिदिएको छु यो मसँग एकाउन्टको उ पनि छ भाउचरहरु छ म यो मार्फत पनि म चाहिँ उनीहरुलाई उ गर्न चाहन्छु उनीहरुलाई कसरी हुन्छ हाम्रो उसमा कन्ट्याक्ट ल्याउन चाहन्छु यो मार्फत पनि मैले चाहिँ बगैदा मैले भोजरबाट पनि पठाएको छु पैसा नेपाल इन्भेस्टमेन्ट बैंक लिमिटेडबाट तपाईले पैसा पठाउनु भयो हजुर कारोबार गर्नु भएको 2 लाख रुपैयाँ हजुर यो यस्तै नेपाल इन्भेस्टमेन्ट बाटै अरु कति 2 लाख 1 लाख यसरी हैन कति हो अनि 11.5 लाख जति यसमा छ हुन्छ एउटा हजुर यसरी दशमान बाबुरु विश्वास भएपछि विश्वास मात्र नभएर यसलाई के भन्नु अन्धविश्वास एउटा आफ्नो मान्छे भनेर राम्रो हुन्छ भनेर विश्वास हद भन्दा माथि गरिसकेपछि यसरी पैसा मान्छेले आफ्नो सर्वस्व सुम्पिन्छ त्यसकारण पहिला तपाईको सम्बन्धमा विश्वास गर्नुस् तर सम्बन्धलाई अब यसले सबै थोक दिन्छ भनेर चाहिँ यसरी बैंकको एकाउन्ट नम्बरै दिने आफ्नो एटीएम कार्डै सुम्पिने आफ्नो भनेर यसरी एउटा सर्टेन दुबईको चाहिँ हरेक सेक्युरिटी गार्डहरु हरेक कम्पनीहरु जति पनि छन् यिनीहरुको क्राइटेरियाहरु हुन्छ हरेक यिनीहरुले रुल्स एन्ड रेगुलेसन यिनीहरुले यो क्षमता भएको यो पढाइ भएको यति हाइट भएको मान्छेहरुलाई चाहिँ ल्याउँछ भनेर रेडियो पत्रपत्रिकामा हामीले देखिरहेको कुरा हो तर यति हुँदाहुँदै पनि उहाँ ठगिनु भएको छ उहाँ लगायत 20 जना ठगिनु भएको छ पौल सिंह थापा प्रताप जी सँगको यो उहाँको कथा पछाडी उहाँले नै ल्याउनु भएको उहाँसँग जोडिनु भएका अरका पीडित सँग हामी उहाँको कथा उहाँको पीडा सुन्दै छौं कसरी फस्नु भयो स्वागत छ सर धन्यवाद सर नमस्ते सुरु गर्नु सर कसरी जोडिनु भयो भाइ मेरो भाइ नै हो पौल सिंह हैन प्रताप उहाँ मार्फत चाहिँ यस्तो भिसा छ सेक प्लेसको लागि दाइ भनेर चाहिँ भन्नु भयो अनि उहाँ मार्फतले भनिसकेपछि हामी सबै अब आफ्नो आफ्नो मान्छेहरु भेला गरेर आइयो त्यसपछि यहाँ आएर आज क्यारे भिसाहरु उतार पठाउने क्रममा अब यो क्यारे दिल बहादुर गुरुङ भन्ने वा रिवानको उहाँसँग पहिले चिन्जान रहेछ त्यसपछि हामीले पनि उहाँ मार्फत उहाँले गरेको कामलाई राम्रो होला भनेर चाहिँ क्यारे विश्वासमा गरियो तर अहिले आएर चाहिँ यो सबै क्यारे डुप्लिकेट रहेछ हैन त्यसैले गर्दाखेरि अब जति भन्ने कुराहरु चाहिँ अब सबै कुराहरु भाइले नै भनिसक्नु भएको छ र हामी चाहिँ त्यही हो अब उहाँको मार्फत हामीले काम गरेको अब हामी चाहिँ पीडित पक्ष हो जसरी हुन्छ उहाँहरु सम्पर्कमा आएर अब उहाँले गरेको कति अफसर प्रस्ताव भएर अब हामीलाई चाहिँ जति राहत उसहरु पाऊ भन्ने चाहिँ हाम्रो इच्छा छ यो अब के तपाईहरुको सबैको टिम 20 जना सँग कन्ट्याक्ट हुनुहुन्छ तपाईहरु लगभग 6 मा हामी सबै छौं अब त्यो मध्येमा 3 जना जति गइसक्नु भयो हामी 17 जना चाहिँ हामी सबै टिम कन्ट्याक्टमा छौं तीन जना कसरी जानु भयो उहाँहरु चाहिँ पछि युज भइसकेपछि हाम्रो आफ्नो चाहिँ फेरि नयाँ के अरे इन्टरभ्यु दिएर उहाँहरु चाहिँ पास भएर सिलेक्ट भएर त्यो अवधि यो भित्रमा उहाँहरु चाहिँ गइ सक्नु भएको छ तर अरु 17 जना चाहिँ हामी सबै यही छौं पीडितहरु हैन यहाँ हजुर भाइहरु पनि हुनुहुन्छ हैन पछि उहाँहरुसँग पनि अब केही कुराहरु लिनुस् हैन त्यही नै हो सर अब त्यही हो अब हामीले विश्वासमा काम गर्यौं अब त त्यो अनुसारको चाहिँ उस भएन तर त्यही हो अब यो विश्वास भन्ने चीजलाई अब विश्वास नगर्दा नि भएन अब गर्दा पनि यस्तो हुँदै रहेछ अब सबै दर्शक अब यो आम तमाम यो मिडिया हेरेर बस्नु हुनेले अब विश्वास भरसक चाहिँ अब कसैमाथि पनि विश्वास गर्ने बाटो रहेन त्यसमा चाहिँ सबैले मनन गर्दिनु होला अर्का एकजना पीडित हामीसँग हुनुहुन्छ यतिबेला उहाँलाई म स्वागत गर्दैछु हजुरलाई स्वागत छ हजुर नमस्कार यो हजुरको शुभ नाम मेरो नाम संजीव सिंह साउथ हजुर सुदूरपश्चिम प्रदेश बैतडी जिल्लाबाट म यहाँ आएको यहाँ मार्फत चाहिँ म अब यो फस्नुको मेन कारण चाहिँ अब हामीले यहाँ दाइको होटलमा फर्स्टचोटी बसेको हैन अन्तै भिसा लाउने भनेर हामी आएको यहाँ हैन त्यो क्रममा गर्दा गर्दै अब राम्रो ठाउँमा खोज्दा खोज्दै जाँदा जाँदै अब नभएको कारणले एउटा 10-15 दिनको अन्तरालमा हैन हामी बस्दै गर्दा दाइसँग चिना परिचय हैन यता उता गर्दा उहाँसँग रिलेशनशिप हुँदा हामी यहाँ बसियो त्यसपछि गर्दा गर्दै अब दाइले भन्नुभयो कि भाइहरु अब यसो काम छ हैन दुबईमा यसरी जानुपर्छ शेख प्लेस सेक्युरिटीमा 2000 खाना बस्न 8 घण्टा ड्युटी 26 दिन काम पर्छ 4 लाख रुपैयाँ लगानी लाग्छ हैन त्यसपछि अब तपाईले यहाँ जानुपर्ने हुन्छ 1 महिना भित्र चाहिँ तपाईको भिसा चाहिँ आइ सक्छ भनेर उहाँले कुरा गर्नुभयो हैन त्यसपछि चाहिँ अब अल्ल त ठिकै छ अब विश्वासले गर्दा हैन एउटा अब हामी त उसरी पहिला चिनेको मान्छे हैन एउटा मेरो दाइ मार्फत यहाँसँग चिना परिचय भयो तपाई के गर्नुहुन्थ्यो यहाँ के काम गरिरहनु भएको थियो यहाँ चाहिँ हामी त्यही भिसा प्रोसेसिङकै कारण हामी यहाँ आएको पहिला काठमाडौँ हैन पेशा तपाई गाउँमा हुँदा के गर्नुहुन्थ्यो गाउँमा चाहिँ के थिएन दाइ हामीले पहिले हामीले विदेशमै काम गरेको पहिला पनि म बस्नु भएको मलेसिया गएको के गर्नु 2013 मा चाहिँ म कतार गएर आएको मलेसिया बस्नु भयो कतार बस्नु भयो हजुर के काम गर्नुभयो मैले कतारमा चाहिँ त्यो स्टील कम्पनीमा काम गरे त्यसपछि मलेसिया जाँदाखेरि 3 वर्षको अन्तरालमा चाहिँ 3 वर्षसम्म मैले इलेक्ट्रोनिक कम्पनीमा काम गरे मलेसियाको सिलाङ्गर भन्ने ठाउँमा 2017 मा म घर आए त्यसपछि अब केही वर्ष मैले इन्डिया काम गरे अनि पछि बीए गरे बीए गरिसकेपछि अब 2-3 वर्ष घरतिरै बसियो भन्नु लकडाउन लाग्यो लकडाउनले गर्दा अब गरिब घरको मान्छे के अब गरौँ न त अब भन्ने हिसाबमा चाहिँ फेरि विदेश जानुपर्यो अब भन्ने सोचले चाहिँ हामी विदेशको तयारीमा आएको त्यसो गर्दा गर्दै अब फसियो यहाँ आएर अब दाइलाई हामीले अब उहाँले भन्नुहुन्छ कि अब यो मान्छे यसो छ यति फस्नु भएको छ भाइ यसरी पैसा बुझाइयो अब 20 जनाकै ग्रुप थियो हामीहरु 20 जनाको ग्रुपमा अब विभिन्न साथीभाइहरु त अब 2-3 जना साथीभाइहरु त विदेशतिर पलायन भइसक्नु भयो हैन उहाँलाई पनि पीडा छ अब हामी 16-17 जनामा मध्ये पनि हामी 2 जना छन् सुदूरपश्चिमका अब 2 जना हामी भतिजा र उ मेरो एकजना भतिजा पर्छ एउटा म छु 6 महिना भइसक्यो अब असोज दशैं पनि यही मनायो तिहार पनि यही मनायो सबै कुरा अब पीडितै छु उहाँहरु त लगभग अब हैन बीचबीचमा अब ग्याप गर्दै अब घरतिर पनि जानु भयो अब हामीलाई त्यस्तो घर जाने माहौल पनि मिलेन एउटा 4 लाख फस्नुको पीडा त बेग्लै छ त्यो भन्दा माथि पनि इज्जतको कुरा भयो के यहाँ बस्दा बस्दै अब घर कसरी जाने पैसा कमाउने भनेर हिनेको मान्छे अब बीचमा यसरी फस्दाखेरि घरमा पनि जानु लाज लाग्यो अब यहीबाट अब के गरौँ न त भनेर 6 महिना गर्दा गर्दा पनि अब न कतै भिसा लाए न कतै के भयो न अलि पैसा उठ्यो त्यसो गर्दा गर्दै अब पीडितै भएर यहाँ 6 महिनासम्म बसिएछ सर अब के अब हुन्छ भनेपछि उहाँको भनाइ अनुसार पनि मैले पैसा खाएको हैन भाइहरु मैले पैसा यसरी पठाएको भन्नुहुन्छ तर हामीले थर्ड पर्सनलाई चिन्ने हैन उहाँ मार्फत चाहिँ हामी गाको उहाँलाई नै चिन्ने हो हैन भोलि जे जस्तो भयो पनि उहाँबाट हामीले उद्धार पाउने हो त्यही कारणले अब फस्नुको मेन उद्देश्य भनेको चाहिँ हामीले दाइ मार्फत गाको थर्ड पर्सनलाई हामीले चिन्दैनौं हैन जसरी हुन्छ उहाँको पनि उद्धार होस् हाम्रो पनि उद्धार होस् हैन त्यही चाहन्छु अब त्यसरी नै भएको हो हाम्रो तपाईहरु कतार बस्नु भयो हैन इन्डियामा काम गर्नु भयो मलेसियामा पनि स्टील कम्पनीमा काम गरेको भन्नु भयो हजुर यति धेरै वर्ष विदेश बस्दा पनि तपाईहरु यसरी ठगिनुहुन्छ जो पहिलो चोटी विदेश जान प्रयास गर्दैछन् उनीहरु पनि त ठगिने कति चान्स हुन्छ हुन्छ सर त्यसमा अब यस्तो भयो कि अब एउटा विश्वास न हो हैन अब बस्दा बस्दै अब उहाँ कहाँ एउटा स्याङजाको मान्छे म चाहिँ कहाँ सुदूरपश्चिम बैतडीको मान्छे हैन एउटा त्यति लामो दूरीको मान्छेसँग पनि हैन हामीले एउटा नजिकको रिलेशनशिप गरेर नाता गाँसेर हैन ल त दाइ अब एउटा विश्वासमा उहाँले भन्नु भएको पनि छ हैन भाइहरु तपाई भोलिको दिनमा फस्नु भयो के गर्न भयो भनेपछि म जिम्मेवार हुन्छु हैन मैले दिन्छु मैले गर्छु जे जसो भयो नि मैले गर्ने हो हैन तपाईले थर्ड पर्सन चाहिँ अब उहाँको भनाइ अनुसार त अब उहाँ पनि पीडित हुनुहुन्छ हैन यत्रा यो कागजहरु अब जति कारोबार गर्नु भएको छ सबै कुरा उहाँले पनि गर्नु भएको छ र पनि एउटा विश्वासले गर्दा के विश्वासले हामीले उहाँलाई ल त हुन्छ त अब यसो यसो छ यति भइसकेपछि पनि हामीले ल ठिकै छ यो गरौँ न त भनिसकेपछि पनि भिजिट भिसा भन्ने पनि थाहा भयो हामीलाई हैन यो 2000 अब त्यही त पैसाको लोभमा हामी नेपाली भनेको पैसाकै लोभमा हो जता जाँदा पनि हामी एउटा नेपालमै नेपालबाटै हामी एउटा के हुन्छ भने चाहिँ लुटिएर जान्छौं हैन जान त हामीले रोजगार खोज्छ सबै कुरा गर्छ तर जाँदा जाँदै हामी पनि नेपालबाटै हामी लुटिएर जान्छौं के हामीलाई थाहा हुँदा हुँदै पनि हामीले बाध्य भएर यो गर्नुपर्ने एउटा समय आइसकेको छ के नेपालमा त्यही भएको कारणले हामी यसरी फसेको दाइ अब के हुन्छ कसरी हुन्छ दाइको पनि उद्धार होस् हाम्रो पनि उद्धार होस् चाँडै भन्न चाहन्छु अब जसरी हुन्छ छिटो नै हामी मिडिया मार्फत होस् जसरी कानुनी का दायरामा होस् उहाँको धन्यवाद उहाँ चाहिँ प्रताप चाहिँ मेरो अंकल हुनुहुन्छ हैन अब म पनि त्यही हो अब वैदेशिक रोजगारको सिलसिलामा थिए अनि उहाँले अब यस्तो यस्तो आछ डिमान्ड हैन भनेर अब सुनाउनु भयो हामीलाई हामीले पनि सुन्यौं अनि यसो बुझ्दाखेरि हाम्रो पनि अब उहाँ चाहिँ अंकल भनेर अब हामीले पनि विश्वास गर्यौं हैन उहाँले पनि अब विश्वासमै काम गर्नु भएर रहेछ मास्तिर अब त्यो थर्ड पर्सनले त हामी चिन्दैनौं हैन तर हामी चाहिँ अब त्यही हो विश्वासले हैन आज विश्वास ठुलो विश्वासघात भयो हामीमाथि हामी चाहिँ पीडितको यही माग छ कि अब त्यो डिल गुरुङलाई काँडा हुन्छ हैन उलाई चाहिँ अब कसरी हुन्छ समात्न पर्यो उलाई कानुनी कठघरमा उभ्याउनु पर्यो हैन उले चाहिँ अब आन्दा अब यस्तो नगरोस् कसैलाई हामीलाई अब थाहा भयो कि हैन हामी कसरी अब पीडित भन्छौं हाम्रो समस्या छ घर जाने बाटो छैन घरमा पनि त्यस्तै समस्या छ अझै विदेश जाने त अब सबैलाई रहर त हैन बाध्यता हो त्यही कारणले हामी पनि अब विदेश जान्छौं हैन केही पैसा कमाउने केही गरौँला सोचौँला भविष्यको लागि भने त्यही अब विदेश जाने सिलसिलामा उहाँसँग अब कन्ट्याक्ट भयम हैन त्यसपछि हामी अहिले सबै त भइ नि सक्नु भयो अंकलले हामी त्यसरी जोड्यौं के छ घरको घरमा परिवार एउटा हुनु कस्तो छ स्थिति तपाईले कति जना परिवारमा हुनुहुन्छ कसरी पैसा ऋण लिनु भएको थियो हजुर हाम्रो चाहिँ घरमा चाहिँ अब बुवा मम्मी चाहिँ के गर्नुहुन्न हैन अब उहाँ पनि बुढाबुढी हुनुभयो दाइ हुनुहुन्छ दाइ पनि अब त्यतै विदेशतिर हुनुहुन्छ अब ऋण चाहिँ अब हामीले ऋण नै निकालेको सबै ऋण निकालेर अब सबै अहिले ब्याज तिर्ने हैन पैसा कसरी निकाल्ने ब्याज तिरिराछम त्यबाट समस्या भइराछ तपाई ठगिएको परिवारलाई थाहा भयो परिवारलाई सबै थाहा भइसक्यो अब त्यही अब यही कसरी उद्धार गर्ने सहारामा बसिरहनु भएको छ हजुर तपाईले न्याय पाउनुहुन्छ भन्ने हजुर न्यायको आशमा बसिराछ सबैलाई पनि स्वागत छ है त हजुरको शुभ नाम मेरो नाम भूपेन्द्र सिंह साउद हो भूपेन्द्र सिंह साउद हजुर घर बैतडी नै हो उहाँ अघि नै थिन् सन्जीव बैतडी हो हजुर तपाई कसरी जोडिनु भयो त्यही हो अघि नै उसले भनिसक्नु भयो हैन सुरुमै अब हामी वैदेशिक रोजगारीको सिलसिलामा हामी काठमाडौँ छिरे थियौ यहाँ आफन्तको एकजना आफन्त चिन्या थियो होटलमा बस्नु भनेर यहाँको पुरो त्यही असोजतिरको असोजदेखि नै हामी यहाँ 6 महिना भइसक्यो उहाँले अघि नै भनिसक्नु भयो 6 महिनादेखि अनि दाइ भेटिनु भयो यस्तो यस्तो काम छ हैन अनि त्यो दुबईमा 47 को म पनि पहिला नि दुबई गएर आएको मान्छे फेरि केमा काम गर्नु भयो दुबई मैले रेस्टुरेन्टमा काम गरे दुबई अनि बिदामा आएर लकडाउनमा फसियो भन्नु त्यही त घरमा बस्यो धेरै त्यसपछि हामी यहाँ जोडियौं दाइले भन्नुभयो कि अब ठीक छ यस्तो यस्तो काम छ 47 मा सेक्युरिटी गार्डको अरु पनि साथीहरु छन् तपाईको पश्चिमतिरको पनि छन् हाम्रो यतातिरको पनि छन् हामीले भने ल ठिकै छ अब सबैले विश्वास गर्यौं 20 जना यहाँ 20 जना सबै भिसा टिकट यहाँ देख्न सक्नुहुन्छ तपाई हाम्रो यहाँ पनि छ हैन यो सबै भइसकेपछि अब कसरी विश्वास नगर्नु सबै मान्छेले हैन 4-4 लाखको दरले पैसा बुझाइम दाइले थर्ड पर्सनको हामीलाई थाहा छैन त्यो हैन दाइले भन्नु हुन्छ अहिले उता फस्यो त्यतिबेला त हामीलाई विश्वास पनि लाग्दैन थियो कि दाइ फस्या छ कि छैन अब अहिले यत्रो मिडिया बोलाएर हैन यहाँ यहाँ गरे राख्नु भएको छ भनेपछि अहिले अब बल्ल दाइ पनि फस्या हो कि जस्तो लाग्यो मलाई हैन नभए पौल सिंह थापा प्रताप सँग उहाँसँग चाहिँ तपाईको एउटा शंका थियो हैन अब हामीले चिन्ने त दाइले पौल सिंह थापालाई मात्रै हो हामीले जिम्मेवार भि तपाई फस्यो भोलिको दिनमा केही भयो भनेपछि म जिम्मेवार छु है त्यस्तो टेन्सन लिनु पर्दैन काम यस्तो यस्तो हो पैसा यति लाग्छ यति जना अरु साथीहरु पनि छन् तपाईको भन्यो हामीले खाली दाइले मात्रै विश्वास गरेको थर्ड पर्सन को हो पोखराको हो कहाँ हो के हो उता फसिसक्यो जेल पर्यो भन्ने हैन दाइले बीचमा भन्नु हुन्थ्यो त्यतिबेला विश्वास लाग्दैन थियो कि अब अहिले यत्रो गरिसकेपछि त अब दाइ पनि पीडित नै मान्छे हो तर हामीले सबै बुझाइसकेपछि यो अब भिजा टिकट सबै क्यान्सल भयो त्यही दिन हामी रेडी भएको आज बिहान चाहिँ हामी रेडी भएको थियो बेलुकातिर यो तपाईको त सबै क्यान्सल भइसक्यो मान्छे त्यहाँ पक्राउ पर्यो अरे उता एयरपोर्टमा भन्ने खबर आयो अब के गर्ने त अब यहाँ नजिक भयो यतातिरको उता दाइको गाउँलेहरू घरतिर लाग्यो कति हामी दुई जना तीन जना एक जना बर्दियाको साथी थियो हामी यहाँ बसेको बसी लगभग 6 महिना भइसक्यो हामी अब कहिले हो कहिले घर जान पनि पाइएन दशैंमा पनि यतै तिहारमा पनि यतै अब घरमा त्यही हो अब कुन मुखले घर जाने छाउको पनि ब्याज स्याज पनि तिर्नु पर्ने भयो त्यही भएर हामी चाहन्छौं कि अब दाइलाई पनि उद्धार होस् हैन दाइ पनि पीडित पक्षमै पर्नु भयो अब हाम्रो त देखिसक्नु भयो तपाई अघि उहाँले भन्नुभयो उहाँ हामी अझै पनि दुई जना हामी यही बसिरा छौं न अन्त अप्लाई गर्न पाएको छैन त्यही हो अब लगानी डुब्या छ अब कसरी त्यो अन्त पनि गर्न सक्यो न घर जान पाइया छ त्यही भएर यो मिडिया मार्फत भन्न चाहन्छु कि दाइको पनि उद्धार होस् हैन हामी पीडित पक्षलाई हामीलाई पनि राहत होस् तपाईको मिडिया मार्फत यही भन्न चाहन्छु 20 जना ठगिँदाखेरि यो सम्पूर्ण रकमको कारोबार कसरी गरियो यो रकमलाई कसरी दलाल समक्ष हस्तान्तरण गरियो पुर्याइयो यो सम्पूर्ण विवरण यो सम्पूर्ण प्रमाणपत्र यो सम्पूर्ण कागजात सहित यहाँहरुमा हामी पीडित पक्ष अथवा कारोबार गर्ने अथवा त्यो रकम बुझाउने उहाँहरुबाटै यहाँहरुलाई यो जानकारी कसरी इन्हरुले चाहिँ मैले पैसाको कारोबार गर्ने भन्दा मैले नर्मल मैले चाहिँ यसरी विवरण राखेथे मैले डेट सहित टिपेर राखेथे मैले पहिला यो लगभग भूकम्प भन्दा अगाडि नै पनि मैले उनीहरुले काम गर्छ भने मलाई चाहिँ नि ल पैसा पठाइदिनु भन्यो हैन त्यही भिसा सिलसिलामा मैले 2076 12 महिना 4 गते चाहिँ नि सुदीप गुरुङ भन्नेलाई दिल बहादुर गुरुङले नै ल मामा उलाई चाहिँ नि आउँछ पैसा चाहिँ नि अब तपाईले ब्याङ्कमा नहाल्दिनु क्याश दिनु है ब्याङ्कमा हाल्दाखेरि अलिकति हामीलाई पनि अप्ठ्यारो हुन्छ भन्यो सिधै त्यसै भनेर मैले 7 लाख रुपैयाँ यही होटलमा दिए सुदीप गुरुङ भन्नेलाई दिए अनि त्यसपछि उसैले भन्यो फेरि एकाउन्टमा हाल्दिनु मामा यो निर्मला खत्री अधिकारीको एकाउन्ट नम्बर दिउ मलाई त्यही दिल बहादुर गुरुङले अनि त्यसपछि त्यो एकाउन्ट दिएपछि मैले 4 लाख रुपैयाँ उसको एकाउन्टमा हाल्दिए 2076 5 महिना 26 गते त्यो हिमालय बैंकबाट हाल्दिए उसलाई निर्मला खत्री अधिकारीको एकाउन्टमा 4 लाख रुपैयाँ अनि सुजन थापा भन्ने फेरि सुजन थापाको एकाउन्टमा हाल्दिए फेरि मैले नेपाल एनसीसी बैंकबाट उसको एकाउन्टमा 2 लाख रुपैयाँ हाल्दिए 2076 6 महिना 7 गते 2 लाख रुपैयाँ अनि फेरि सुदीप त्यही सुजनकै एकाउन्टमा फेरि मैले 2076 6 महिना 7 गते फेरि 1,50,000 हाल्दिए उसले त्यो दिल बहादुरले यही त्यो एकाउन्ट नम्बर हाल्नु भनेर भनेपछि अनि फेरि असो फेरि स्काई मुनबाट हाल्ने 2076 10 महिना 3 गते फेरि लमामा पैसा पुगेन भने फेरि 2 लाख रुपैयाँ हाले उस स्काई मुनको उसबाट त्यसको खाता एकाउन्ट चाहिने एनसीसी बैंकबाट मैले स्काइमुनको नाममा 2 लाख रुपैयाँ हाले 2076 10 महिना 3 गते अनि फेरि त्यही स्काइमुनकै उसमा 2020 लेखा छ 1 महिना 14 तारिक हाले फेरि 2 लाख रुपैयाँ स्काइमुनकै खातामा त्यसो गरे 2 लाख यसरी 2 लाख त्यसरी हाले यसकै मुनको उसमा यसरी मैले चाहिँ नि उनको नाममा लगभग यो एकाउन्ट बाट हालेको भनेको मैले 11.5 लाख रुपैयाँ मैले एकाउन्टमा हालिदिएको उनको नाममा यसरी चाहिँ नि यो मेरो चाहिँ भौचर प्रुफ भनेको अरु चाहिँ नि बाकी फेरि यो दिलबहादुर गुरुङले यो पछिल्लो लटमा यो असोज 17 गते लगभग यो 2078 6 महिना 17 गते मैले चाहिँ नि दुबई मेरो भान्जा हुनुहुन्छ उहाँ भान्जाको उस हातबाट मैले चाहिँ नि यो भान्जाको हातबाट उस त्यो दिलबहादुरलाई मैले चाहिँ नि 20 लाख रुपैयाँ दिए यही मान्छेलाई मेरो कमल भान्जाको हातबाट उता चाहिँ नि अब उनीहरुले के गर्यो कसरी कारोबार गर्यो मैले चाहिँ नि कमल भान्जाको नाम हातबाट 20 लाख रुपैयाँ यो मान्छेलाई दिए अनि त्यसपछि उले भने फेरि यो गुरु दिलबहादुर गुरुङले भन्यो किसान शर्मा भन्ने आउँछ मामा उलाई चाहिँ नि बाकी सबै बाकी बचेको पैसा उलाई दिनु अब हामीले पनि अब यहाँ काम गर्नुपर्छ यो काम भएन भने हामी चाहिँ नि आउन पाउँदैन हामीलाई पूरा पैसा चाहिन्छ पूरा पैसा कम्प्लिट गरेपछि बल्ल हामीले मान्छे लिन आउने हो मामा त्यही भएर तपाईले चाहिँ नि यो किसान शर्मा भन्ने आउँछ पोखराबाट आउँछ उलाई चाहिँ नि पुरै पैसा दिनु भनेर यसरी मलाई किशन शर्माको यसरी मलाई व्हाट्सएप मेसेज पठाएर नम्बर सहित किशन शर्मा आउँछ पोखरा आउँछ भने मैले उलाई चाहिँ यही घरमा 30 लाख रुपैयाँ दिए न अब विश्वास छैन मेरो बुढी पनि मेरो मिसेस पनि त्यही थियो सँगै थियो हैन कमला मैले चाहिँ नि सामने यो 30 लाख दिँदाखेरि मेरो श्रीमती पनि त्यही थियो त्यो मान्छे आयो अनि आएर माथि आज उले चाहिँ माथि कोठामा अलगै दिनुपर्छ सेपरेट दिनुपर्छ पैसा भन्ने कुरा त्यस्तो मेसेज लेखेर मैले चाहिँ नि माथि कोठामा गएर दिएको किसान शर्मा भन्ने मान्छेलाई मसँग मेसेज छ उलाई चाहिँ 30 लाख रुपैयाँ दिएको र मेरो टोटल उसँग पैसा गएको भनेको 70 लाख 50,000 अनि मलाई चाहिँ यस्तो पनि मेसेज भयो कि उले व्हाट्सएप गर्दाखेरि मामा तपाईको चाहिँ यो पैसा उगर्दाखेरि त्यो हुन्डीवाला हो त्यसको कारण उ चाहिँ अलि अरुको सामान्य पैसा लिन पनि अलि डराउँछ पैसा भन्ने चीज अलिकता सेपरेट ठाउँमा दिनुपर्छ त्यस्तो भनेर अनि मैले चाहिँ नि सिधै माथि कोठामा लगेर दिएको त्यो कोठामा दिँदाखेरि मेरो श्रीमती पनि त्यही थियो सँगै दिएको हामीले झोलाबाट निकालेर दिएको यसरी पैसा कारोबार गरेको मैले यो हाम्रो मेरो आफन्ती भाइ भतिज सालाहरुको पैसा चाहिँ मैले यसरी मैले उहाँसँग पुर्याइदिएको अब त्यसकारण मसँग यथार्थ भनेको यही हो अनि तपाईको चाहिँ नि मेरो बैंकिङ कारोबार भनेको लगभग यो भसो यति भछ तर यसको विश्वासले गर्दा मैले सबै उनीहरुको मेसेज बा अनुसार मैले चाहिँ पैसा यसरी दिएछु यही हो मान्छे यो चाहिँ पैसाको विवरण यति छ अलिकति तपाई पनि बताउनुस् न के भएको थियो कसरी भयो माइजु भन्थ्यो अनि माइजु भन्दै अनि यही बसेर अनि हामीसँग बसेको अनि मजाले चिन्जान भएको अनि मामा भन्दै अनि यस्तो भिसा छ यस्तो उस्तो हामी गर्नुपर्छ दाइले बोलाउनु भराइ छ पैसा लिनलाई अनि कोठामा जानु भयो त्यो मान्छे त्यो किशन शर्मा भन्ने अनि मेरो सामने दिनुभयो अनि यसले अनि मैले दाइले हेरे त्यो पैसा सबै नदिनु त्यो काम नबनाछ नदिनु दिनु हुँदैन त्यो मान्छे अब चिन्नुपर्छ यताउति राम्रोसँग काम गर्नुपर्छ भन्दाखेरि उले भन्नुभयो हेरे क्यारे हैन क्यारे त्यस्तो हुँदैन गरे भान्जाले भनेछ भान्जा सधैँ हामीसँग चिनेको मान्छे त्यस्तो हुँदैन हामी घर परिवार जस्तै हो भनेर अनि उले भन्नुभयो पैसा दिने बेलामा साँच्चै म पनि दिए मेरो अगाडि दिनुभएको हो। भान्जा भनिने दिलबहादुर गुरुङले मामा भनिने पल सिंहजीलाई पैसा दिँदा अलिक कोठामा लगेर दिनुहोला किनकि हुन्डीवाला हो मामा अलि डराउँछ त्यही अनुसार भान्जाले भनेअनुसार त्यही विश्वासमा परेर रु नगद 30 लाख दिनुभयो किशन शर्मा भन्ने व्यक्ति जो नेपाल र दुबई बीच हुन्डीको कारोबार गर्छ। दर्शक महानुभावहरु यहाँहरुलाई म यो पनि जानकारी दिन चाहन्छु कि हुन्डी नेपाल सरकारले यसको कारोबार गर्न पूर्ण निषेध गरेको छ र तसर्थ हुन्डी एक गैरकानूनी कार्य हो। तपाईको के छ अन्तिममा भनाई तपाई ठगिनु भयो तर अरु जो यस्तै कामहरु भइरहेका होलान् समाजका विविध हैन पक्षमा मैले सबै हाम्रो नेपाली दाजु भाइ सबैलाई म के भन्छु भन्दा कसैले चाहिँ नि यस्तो हुन्छ उस्तो हुन्छ भनेर प्रलोभन देखाएर जति पनि हाम्रो नेपाली दाजु भाइहरु दिदीबहिनीहरु ठगिनु भएको छ त्यसमा त्यस्तातिर नठगोस् आफै नै मान्छेले ठग्नु रहेछ भन्ने कुरा मैले पाठ सिके यसबाट मैले किन मैले 5 वर्ष पालेको मामा भनेर भान्जा भनेर मैले पालेको मान्छेले मलाई नै उले चाहिँ मलाई यसरी चाहिँ मलाई अहिले बाटोमा ल्याइदियो त्यस्तो चाहिँ नहोस् म जस्तो पीडा अरूलाई नहोस् हैन मलाई पीडा हुनु भनेको मेरो भाइ भतिजा पीडा हुनु यस्तो चाहिँ अरूलाई पनि नेपाली दाजुभाइ त्यस्तो नहोस् भन्ने म यो नेपाल दृश्य उसबाट टेलिभिजन म गर्न व्यक्त गर्न चाहन्छु र भर्सक म यति चाहन्छु कि यो मान्छेलाई कसरी हुन्छ समाएर पत्ता लगाएर अनि यसलाई चाहिँ कानुनीमा लैजान सकुस् भन्ने मेरो आशा छ अरूको लागि मैले चाहिँ जे सजाय मैले म गल्तीको भाइदार भए म पनि सजाय भक्न तयार छु तर चाहिँ नि मैले यो भाइहरुको लागि कति हुन्छ के हुन्छ मैले चाहिँ उनीलाई चाहिँ म्यानेज गरेर म गर्ने छु म किनकि म मार्फत भएको मलाई विश्वास गरे हो तर चाहिँ नि यो मान्छेलाई चाहिँ नि कसरी हुन्छ पत्ता लगाउन पाऊँ भन्ने मेरो आशा छ इच्छा छ मैले भगवानलाई प्रार्थना गर्छु ऐतियो दर्शक महानुभावहरु ठगिने मध्ये 20 जना को नाम म यहाँ हजुरहरुमा आज प्रस्तुत गर्दै छु जगबहादुर सारू जुद्धबहादुर राणा यमन राकल शिव कोइराला दुर्गबहादुर स्यांगजाली हीराबहादुर बाराकोटी गिरीबहादुर थापा शशि पुन रुकबहादुर गहा धनबहादुर राणा सुमन बराल सुदीप गहा दिपेश ओली संजीव सिंह साउद भूपेन्द्र सिंह साउद कुमार सारू ज्ञान बहादुर स्यांगजाली प्रवीण आले डोल बहादुर थापा उड बहादुर गुरुङ यो 20 जना को नामावली यहाँहरुमा आज मैले प्रस्तुत गरे र यी 20 जना मध्येबाट कसैको 4 लाख कसैको 5 लाख कसैको 2.5 लाख कसैको 3 लाख गरेर जम्मा 70 लाख भन्दा माथि पैसा डुबेको अथवा दलालले असुलेको यहाँहरुमा आज हामीले यो जानकारी प्रस्तुत गरिहाल्यौं र यस्तै 20 कतै 30 गर्दै धेरै नेपाली युवाहरु ठगिरहेको अवस्थामा सजग रहनु होला बिना कुनै क्षमता बिना कुनै एजुकेसन बिना कुनै सम्भावना तपाईलाई कसैले पनि त्यो प्रलोभन देखाउँछ जुन प्रलोभन धेरै टाढाको कुरा हो तपाईलाई कसैले युरोप कसैले दुबई कसैले कनाडा लगिदिन्छु 50-60 लाख दे तपाईहरु कुनै सम्भावना हुनु पर्दैन भन्ने खालको यदि लोभ देखाउँछ भने सबैभन्दा पहिला तपाई आफू सजग रहनुस् जतिसुकै नजिकको मान्छे भए पनि तपाईले सुरक्षित तरिकाले तपाईलाई सुरक्षित गराएर अरूलाई पनि त्यसबाट बचाउन सक्ने आजको सोच आजको त्यो विकास हुन जरुरी छ यहाँहरु सबैलाई सजग रहनुस् भन्दै आजको कार्यक्रमबाट बिदा हुन्छौं नमस्ते